जय मसीह। परमप्रभुले यहाँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। विशेष गरी आज चाहिँ म परमेश्वरको राज्यमा को प्रवेश गर्न सक्छ अर्थात् परमेश्वरको राज्यमा प्रवेश गर्ने चाबी, यसको विषयमा म कुराकानी गर्न चाहन्छु। धेरैजसो मानिसहरूको सोच र विचारमा के छ भन्दाखेरि मैले यीशु ख्रीष्टमा विश्वास गरेको छु, म मरेपछि स्वर्ग जान्छु भन्ने सोच छ, तर परमेश्वरको राज्यलाई ध्यानमा राखिएको छैन। त्यही भएर बाइबलले भन्दछ, प्रभु यीशुको वचनले हामीलाई भन्दछ लुका 12:32मा, मेरा साना बालकको नडराऊ, किनभने तिमीहरूलाई पिताले राज्य दिने इच्छा गर्नुभएको छ। हामीलाई पिताले राज्य दिने इच्छा गर्नुभएको छ अनि हामी चाहिँ त्यो राज्यमा कसरी प्रवेश गर्ने यो कुरा हामीले बुझ्नु पर्नेछ। तर त्यो राज्यमा प्रवेश गर्ने चाबी तरिका थाहा भएनौँ भने हामी परमेश्वरको राज्यमा पस्न सक्दैनौँ। आज त्यसको विषयमा म यहाँहरूलाई केही भित्री रहस्य कुराहरू बताउन चाहन्छु। यीशु ख्रीष्टले लुका 8:10 भन्नुभयो, तिमीहरूलाई त राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर बाहिरकोहरूलाई चाहिँ होइन भनेको छ। तपाईँ र हामीलाई चाहिँ राज्यको भेद जान्ने ज्ञान दिनुभएको छ र हामीले यो भेद जानेनौँ भने त्यसमा पढ्न पनि जान्दैनौँ र त्यो पढ्न पनि जान्दैनौँ र त्यो राज्य गर्न पनि जान्दैनौँ, शासन गर्न पनि जान्दैनौँ। यस कारणले गर्दाखेरि यीशु ख्रीष्टले चाहिँ यहाँनिर भन्नुभयो, मत्ती 18:11 भन्छ, किनभने मानिसको पुत्र हराएकोलाई बचाउन आएको। अब नेपाली बाइबलमा अलिकति इन्टरप्रेटमा अलिकति तलमाथि भएको छ। इङ्ग्लिस बाइबलले के भन्छ भने, फर द सन अफ म्यान हेज कम टु सेभ द्याट विच वाज लोस्ट भन्छ। अनि परमेश्वरको मानिसहरू चाहिँ मा चाहिँ के कुरा हराएको थियो भन्दा परमेश्वरको राज्य गर्ने क्षमता चाहिँ हराएको थियो। त्यो राज्य गर्ने क्षमता भनेको परमेश्वरको स्वरूप हो। त्यो स्वरूप हामीबाट हराएको थियो। जुन दिन अदनको बगैँचामा आदमले पाप गर्नुभयो, हाम्रो पुर्खा आदमले, त्यो दिनबाट परमेश्वरको राज्यमा शासन गर्ने, अधिकार गर्ने जुन क्षमता छ त्यो चाहिँ हराएको थियो। त्यो क्षमता भनेको परमेश्वरको स्वरूप हो। बाइबलले हामीलाई के भन्छ भने, के हराएको थियो त त्यो समयमा भन्दाखेरि राज्य अथवा अधिकार, शासन गर्ने क्षमता है, अनि त्यसै गरी अख्तियार, यो सबै कुरा हराएको थियो। त्यो चाहिँ के कारणले कसरी हरायो भन्दा जब पाप स्वभावमा गिरेपछि अनि त्यो परमेश्वरको स्वरूप नै आदमबाट निस्केर गएको थियो अनि सम्पूर्ण मानव चाहिँ एकजना मानिसको कारणले सम्पूर्ण मानव चाहिँ पापी बनाइए अनि त्यो राज्य गर्ने क्षमता चाहिँ हराएको थियो। आउनुहोस् आज हामी त्यो राज्यमा फेरि कसरी पस्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला राज्य भनेको हामीले बुझ्यौँ, परमेश्वरको राज्य भनेको शासन गर्नु अथवा उहाँको स्वरूप भएका मानिसहरूलाई दिइएको छ र त्यो परमेश्वरको राज्य भनेको त्यो रोमीको पुस्तकले भन्छ, किनभने परमेश्वरको राज्य भनेको खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। परमेश्वरको राज्य भनेको चाहिँ खानु पिउनु होइन, तर त्यो चाहिँ पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। यो तीनटा कुरा चाहिँ हाम्रो जीवनमा परमेश्वर भएको देख्न चाहनुहुन्छ। यो तीनटा कुरा हामी राज्यमा छौँ भने यो तीनटा कुरा हामीमा हुन्छ, अर्थात् पवित्र आत्मामा हामी हिँड्छौँ भने यो तीनटा कुरा हामीमा हुन्छ, धार्मिकता, शान्ति र आनन्द। यस कारणले गर्दाखेरि त्यो परमेश्वरको वचनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि यो राज्य चाहिँ बप्तिस्मा दिने यूहन्नाको समयदेखि एकदमै जोडसँग अगाडि बढिरहेको छ। अनि बप्तिस्मा आएर पनि त्यही कुरा प्रचार गरे, यीशु ख्रीष्ट आएर पनि त्यो परमेश्वरको राज्यको विषयमा प्रचार गरे, किनभने उहाँहरूले भनेका थिए पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ भन्नुभयो।
त्यो समयदेखिको परमेश्वर राज्य जोडसँग अगाडि बढिरहेको छ। अनि पावलले पनि ठाउँ ठाउँमा गएर परमेश्वर राज्य प्रचार गर्छन्। यसो ख्रिस्टले भन्नुभयो म अरू सहरमा पनि जानु छ, जहाँसुकै जानु छ अनि परमेश्वर राज्य प्रचार गर्नु छ, मानिसहरूलाई राज्यको सुसमाचार सुनाउनु छ भन्नुभयो। अनि धेरै मानिसहरूलाई उहाँले राज्यको बारेमा बताउनु भयो है। अनि हामीले त्यो राज्यको बारेमा केही पनि बुझेनौँ भने हामी त्यसमा पढ्न पनि सक्दैनौँ। अनि त्यो राज्य जब तपाईँ र मैले बुझ्छौँ अनि त्यसपछि हामीलाई पढ्न एकदमै अटोमेटिकली एकदमै सजिलो हुन्छ। त्यो कसरी सजिलो हुन्छ भन्नु हुँदाखेरि म तपाईँलाई बताउँछु। बाइबलमा भन्छ, यहाँनिर येशू ख्रिस्टले भन्नुभयो, आज पनि धेरै मानिसहरूको भनाइ छ मैले प्रभु यीशुलाई विश्वास गरेको छु, म मरेपछि स्वर्ग जान्छु भन्ने भनाइ छ। तर येशूले यहाँ एउटा मत्तीको पुस्तक 7 अध्यायको 21देखि 23मा भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भन्नु। त्यसो भए विश्वास गरेको के फाइदा भयो त? धेरै मान्छेले भन्छ मैले विश्वास गरेको छु, मैले उद्धार पाएको छु, म मरेपछि स्वर्ग जान्छु भन्छ। तर यहाँनिर धेरै मान्छेले प्रभु भन्छन्, प्रभु प्रभु भन्छन्, तिनीहरू चाहिँ परमेश्वर राज्यमा प्रवेश गर्न चाहिँ एकदमै गाह्रो छ भन्छ। कसरी गाह्रो छ त भन्दाखेरि यहाँनिर भन्छ, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्छ। स्वर्गमा हुनुहुने पिताको इच्छा के हो त भन्दाखेरि फेरि तपाईँ हामीले बुझ्नुपर्ने छ। धेरै मान्छेको सोचमा परमेश्वरको राज्य भनेको चाहिँ त्यो चाहिँ हामीले विश्वास गरेपछि परमेश्वर राज्यमा छौँ भन्ने हुन्छ। तर परमेश्वर राज्यमा प्रवेश गर्नलाई धेरै मान्छेको भनाइमा प्रभु प्रभु भन्छन्। प्रभु भनेको अर्थ चाहिँ के हो भन्दाखेरि उहाँको नाम प्रभु भनेर बोलाइएको होइन। उहाँलाई चाहिँ प्रभु भन्छौँ भने उहाँको प्रभुत्व हामीमा हुनुपर्छ। सबै कुरामा उहाँको सबमिसनमा, उहाँको अधीनतामा हामी हुनुपर्ने हुन्छ। उहाँको अधीनतामा हामी हुँदैनौँ तर प्रभु चाहिँ भन्छौँ, प्रभु चाहिँ भन्छौँ तर उहाँको अधीनतामा हुँदैनौँ। जस्तो हामीले कसैलाई बुवा त भन्छौँ तर बुवालाई दिनुपर्ने आदर गर्दैनौँ भने, प्रभु भन्छौँ प्रभुको प्रभुत्वमा बस्दैनौँ भने हामी पिताको इच्छा पालन गरेका हुँदैनौँ। परमेश्वरको इच्छा चाहिँ हरेक मानिसले येशू ख्रिस्टको अधीनतामा आउनुपर्छ भन्छ, येशू ख्रिस्टको प्रभुत्वमा आउनुपर्छ। किनकि मण्डलीलाई चाहिँ उहाँलाई शिर बनाइयो, उहाँ शिर हुनुभयो भने अनि त्यो सम्पूर्ण यो हाम्रो बडी चाहिँ यो शिरको निर्देशनमा चल्छ भनेपछि मण्डली पनि ख्रिस्टको प्रभुत्वमा चल्नुपर्छ, ख्रिस्टको नेतृत्वमा चल्नुपर्छ। आज प्रभुले भन्नुभयो, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि एकअर्कालाई प्रेम गर भन्नुभयो। तर हामी अरूलाई प्रेम गर्दैनौँ। अनि उहाँको प्रभुत्व भयो त? भएन नि त। हामीले थाहा पाउनुपर्ने कुरा, उहाँले भलाइ गर भन्नुभयो, हामी भलाइ गर्दैनौँ। उहाँले अर्कालाई दोष नलगाऊ भन्नुभयो, हामी दोष लगाइरहेका छौँ। अनि उहाँको प्रभुत्व हामीमा भयो त? भएन नि। हामीले बुझ्नुपर्ने कुरा, उहाँको प्रभु भन्छौँ भने उहाँको प्रभुत्वमा हामी रहनुपर्ने छ। अनि भन्छौँ अनि त्यति घडी चाहिँ हामीले पिताको इच्छा पालन गरेको हुन्छ। किनकि परमेश्वरले नै उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो भन्छ बाइबलले है। हामीले बुझ्नुपर्ने कुरा, अनि त्यो दिन धेरैले मलाई प्रभु प्रभु भन्ने छन्। प्रभु प्रभु के तपाईँको नाउँमा हामीले अगमबानी बोलेनौँ र? तपाईँको नाउँमा भूतहरू तपाएनौँ र? तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? यहाँनिर त्यो दिन धेरैले मलाई भन्ने छन् भन्नुभयो प्रभुले। धेरै दिन हामी प्राय भ्रम नपरौँ मेरा प्रभुको जनहरू। हामीले प्रभु प्रभु भन्छौँ तर उहाँको प्रभुत्वमा हामी आफ्नै मर्जीले खाएका छौँ, आफ्नै मर्जीले हिँडेका छौँ, आफ्नै तरिकाले सेवाकाई गरेका छौँ, अन्य जातिको संस्कृति मण्डलीमा ल्याएका छौँ, अन्य जातिको तौर तरिकाहरूले आफू चलेका छौँ। को सदस्य सम्प्रदाय सङ्घ संस्था है, अनि विभिन्न तौर तरिका, आफ्नै सिद्धान्त है, विभिन्न मण्डलीभित्र विकृति र विसङ्गति है,
यो आफ्नै तरिका हो। प्रभुको प्रभुत्वमा मण्डली हुनु छैन। त्यसैले गर्दा त्यो दिन प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, प्रभु तपाईँको नाममा हामीले अनेक शक्तिशाली काम गरेनौँ र? तपाईँको नाममा भूतहरू तपाईँ आश्चर्य कर्म गऱ्यौँ, अनेक रोगीहरू निको पार्यौँ तपाईँको नाउँमा, तपाईँले मलाई चिन्नुहुन्न र भनेर धेरै मान्छेले त्यो दिन भन्नेछन् भन्नु। तर येशूले त्यस दिन के भन्नुहुन्छ भन्दा, ए अधर्म काम गर्ने हो, मबाट दूर हो, म तिमीहरूलाई चिन्दिनँ। यहाँनिर बाइबलले प्रश्नसँग भन्छ, है मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन भन्नुहुन्छ। तपाईँ चङ्गाइको कार्यक्रम गर्नुहुन्छ, तपाईँले रोगीहरू निको पार्नुहुन्छ, तपाईँले आश्चर्य कर्म गर्नुहुन्छ, ठुला ठुला शक्तिशाली काम गर्नुहुन्छ, तर त्यो दिन प्रभुले चिन्नुहुन्न। किन होला भन्दाखेरि उहाँको प्रभुत्वमा हामी बस्दैनौँ, उहाँको प्रभुत्वमा हामी जिउँदैनौँ, उहाँको नेतृत्वमा हामी उहाँको शिरको सिस्टमद्वारा अपरेटिङ हुँदैनौँ। अनि त्यसपछि आफैले गरेको मिनिस्ट्री, आफैले गरेको सेवकाई, आफैले चलाएको गरेको काम, है ठुल्ठुलो क्रुसेडहरू, ठुल्ठुलो प्रोग्रामहरू गर्छौँ। तर प्रभुको इच्छा चाहिँ, पिताको इच्छा चाहिँ के हो भन्दाखेरि हामीमा उहाँको स्वरूप हुनु। त्यही भएर पावलले भन्छ गलाती 4:19 भन्छ, मेरा साना बालकको ख्रिस्ट तिमीहरूमा नबनिउन् जेलसम्म म प्रसव पीडामा छु भन्छ, प्रसव पीडामा। अनि उहाँको इच्छा चाहिँ ख्रिस्ट हामीभित्र बन्नु, अर्थात् उहाँको स्वभाव र चरित्र हामीभित्र हुनु हो। जब उहाँको स्वभाव र चरित्र हामीभित्र हुन्छ, अटोमेटिकली त्यो परमेश्वरको राज्यमा पस्ने एउटा चाबी हो। तपाईँको र हाम्रो मण्डलीमा भएको विश्वासीहरूलाई चङ्गाई गर्ने शक्तिशाली वरदान परमेश्वरले दिनुहुन्छ। त्यो इट्स ओके, त्यो परमेश्वरको वरदान हो। तर ती मान्छेहरू चाहिँ परमेश्वरको स्वभाव र चरित्रमा हुनुपर्छ। रोमी 8:19 भन्छ, उहाँ चाहिँ सबैभन्दा ज्येष्ठ हुनुभयो ताकि हामीलाई उहाँ परमेश्वरको पुत्रको रूप समान बनाउनको लागि भन्छ। उहाँको रूप समान बनाउनको लागि उहाँ ज्येष्ठ हुनुभयो भने हामीले त्यो उहाँ येशू ख्रिस्टको स्वभाव र चरित्र हाम्रो जीवनमा हुनुपर्छ। अनि त्यो स्वभाव र चरित्र जब हामीमा छ, हामीले शासन गर्न सुरु गर्छौँ, अर्थात् हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। त्यो चाहिँ चाबी हो, त्यो चाहिँ प्रवेश गर्ने चाबी हो। अनि हरेक ख्रिस्टमा भएका मानिसहरूमा, क्रिस्चियनहरूमा, येशू ख्रिस्टमा विश्वास गरेकाहरूमा परमेश्वरको डिमान्ड भनेको चाहिँ उहाँको पुत्र हो, उहाँको स्वभाव हो, उहाँको चरित्र हरेक मानिसको हृदयमा हुनु हो, हरेक मानिसको जीवनमा हुनु, बाहिर अन्य जातिहरूको बिचमा अनि मण्डलीभित्र। यो दुईटै ठाउँमा चाहिँ हामी अनि परिवारमा हामी परमेश्वरको पुत्रको स्वभाव र चरित्रले भरिएको, अर्थात् येशू ख्रिस्ट जस्तै मानिसहरू हुनु हो। त्यो चाहिँ उहाँको डिमान्ड हो। र म यहाँनिर अलिकति प्रश्न पार्न चाहन्छु। पाप स्वभावको कामहरू चाहिँ यस प्रकारको छन्, प्रत्यक्ष छन्। यिनै हुन् व्यभिचार गर्नेहरू, अपवित्रतामा फस्नेहरू, लम्पटपना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, मन्त्रतन्त्र गर्नेहरू, दुश्मनी गर्नेहरू, झै झगडा गर्नेहरू, ईर्ष्या गर्नेहरू, क्रोध गर्नेहरू, स्वार्थीपनहरू, फुट गर्नेहरू, गुटबन्दी गर्नेहरू, डाहा गर्नेहरू, पिउनेहरू, अश्लील मद मज्जा गर्नेहरू, यिनीहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन भन्छ। अब यस्ता खराब कामहरू, डाहा, ईर्ष्या, लोभ, लालच गर्नेहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन भनेर बाइबलले भन्छ भने हामी चाहिँ ती कुरा किन गर्ने त? जुन कुराले तपाईँ र मलाई परमेश्वरको राज्यमा पस्न दिँदैन, किन गर्ने त? नगर्ने। परमेश्वरको राज्यमा पस्ने एउटै मात्रै चाबी हो, यी कुराहरू चाहिँ जो पाप स्वभावको कामहरू चाहिँ त्याग्नु हो। त्यो चाहिँ परमेश्वरको राज्यमा पस्ने एउटा चाबी हो। र अर्को कुरा म तपाईँलाई बताइ पनि हाल्छु। यहाँनिर लुकाको पुस्तकमा एउटा घटना छ, मैले त्यो यहाँलाई पढेर सुनाउँछु। एकजना जवान शासक आएर यसुलाई भन्छ, प्रभु मैले अनन्त जीवन पाउन के गर्नुपर्छ भनेर भन्छ। अनि यस ख्रिस्टले भन्नुहुन्छ, तिमीले व्यवस्थाहरू त पालन गर्छौ, तिम्रो आमा बुवालाई आदर गर्नु, परमेश्वरलाई प्रेम गर्नु, मानिसहरूलाई प्रेम, छिमेकीलाई प्रेम गर्नु, यो त मैले बाल्यकालदेखि नै गरेको छु भन्छ।
है यो त मैले बाल्यकालदेखि नै गरेको छु भनेर भन्छ। अनि यसैले त्यसलाई भन्नुहुन्छ तिमीलाई अझ एउटा कुरा गर्नुपर्छ, तिमी अनन्त जीवनमा प्रवेश गर्न चाहन्छौ भने, परमेश्वर राज्यमा प्रवेश गर्न चाहन्छौ भने तिमीले एउटा कुरा गर्नुपर्छ भन्नु। अनि त्यसले भन्यो तिमीलाई एउटा कुराको अभाव छ, तिमीसँग भएको सबै थोक बेचेर गरिबहरूलाई देऊ र आएर मेरो पछि लाग भनेर भन्नुभयो। अनि त्यस मान्छेले त्यो कुरा सुन्ने बित्तिकै अति उदास भए र किनभने ती अत्यन्त धनी थिए। यसुले तिनलाई हेरेर भन्नुभयो धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त बरु ऊँटलाई सियोको नात्रीबाट छिर्न सजिलो हुन्छ। यो धनी भनेको अर्थ चाहिँ धेरै कुराको धन हुन्छ। कहिलेकाहीँ हामी पैसाको पनि धनी हुन्छौँ, त्यो ठिक छ, सुन चाँदीको धनी हुन्छौँ ठिक छ, घर बङ्गला कारको धनी हुन्छौँ ठिक छ, तर हामीसँग अरू कुरा पनि धेरै धनहरू हुन्छ। त्यो चाहिँ हाम्रो आफ्नै रीतिरिवाजमा धनी छौँ, हामी आफ्नै विचारमा धनी छौँ, आफ्नो आइडियामा धनी छौँ, अनि आफैलाई ठुलो ठहराउँछौँ, आफैलाई ठिक ठहराउँछौँ, त्यो पनि एउटा धन हो। अनि आफ्नै धर्म कर्म, आफ्नै रीतिरिवाज, आफ्नै परम्परा, यो कुराको पनि हामी धनी छौँ। अनि त्यो धनीहरूलाई चाहिँ परमेश्वर राज्यमा प्रवेश गर्नुभन्दा त बरु ऊँटलाई सियोको नात्रीबाट छिर्न सजिलो हुन्छ भन्नु। अनि हामी विभिन्न कुराको धनी छौँ। त्यो धनीहरू मध्येमा ती धनीहरू चाहिँ कोही पनि परमेश्वर राज्यमा पढ्न सक्दैन। त्यस कारणले कस्तो मानिस चाहिँ पढ्न सक्छ त? अब हामी यहाँ छलफल गरौँ। यूहन्नाको पुस्तकमा यसुले भन्नुभयो, यसुले तिनलाई भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने परमेश्वर राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? यसुले जवाब दिई भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वर राज्यमा पस्न सक्दैन। अनि हामीले थाहा पायौँ परमेश्वर राज्यमा पस्नको लागि चाहिँ पानी र आत्माद्वारा जन्मिनु पर्नेछ। पानी भनेको परमेश्वरको वचन हो, आत्मा भनेको जो मानिस परमेश्वरको वचन अनुसार चल्छ त्यो आत्मामा चल्न थाल्छ। अनि यदि तपाईँ र मैले परमेश्वरको वचन अनुसार जीवन जिउँदैनौँ भने परमेश्वर राज्यमा पस्न सक्दैनौँ। अनि परमेश्वर राज्यमा पस्ने चाबी भनेको चाहिँ के रहेछ भन्दा परमेश्वरको वचनद्वारा तपाईँ र म नयाँ भएर जन्मिनु। परमेश्वरको वचनद्वारा जब नयाँ भएर जन्मिन्छौँ अनि अटोमेटिकली तपाईँले प्रार्थना गर्नु पर्दैन, प्रभु मेरो लागि परमेश्वर राज्यको ढोका खोलिदिनु भन्नु पर्दैन। त्यो तपाईँ त्यहाँ वचनअनुसार जीवन जिउने बित्तिकै सबै कुरा एकाएक तपाईँको निम्ति खुल्न थाल्छ। म तपाईँलाई परमेश्वरको वचनबाट बताइरहेको छु। र मत्ती 18:2 र 3 पनि उहाँले भन्नुभयो, उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भएर भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु मन परिवर्तन भएर तिमीहरू साना बालक जस्तो भएनौ भने कहिले पनि परमेश्वरको राज्यमा पस्न सक्दैनौ, स्वर्गको राज्यमा पस्न सक्दैनौ। हाम्रो चाहिँ स्वर्गको राज्यमा पस्ने तरिका भनेको चाहिँ मन परिवर्तन हुनु हो। पुरानो मनुष्य जो यसो ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवनशैली छ त्यो मानिसहरू परमेश्वरको राज्यमा पस्न सक्दैन। जब यसो ख्रिस्टमा विश्वास गरिसक्यौँ अनि हाम्रो मन परिवर्तन हुन्छ, विचार परिवर्तन छ, सबै भावना परिवर्तन हुन्छ, सबै कुराले परमेश्वरको आज्ञा पालन गर्न सुरु गर्छ, सबै कुरा परमेश्वरको आज्ञाको अधीनतामा आउँछ। हरेक हाम्रो भावनाले, हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो शरीरले, हाम्रो सबै कुराले परमेश्वरको आज्ञा पालन गर्न सुरु गर्छ, त्यो मानिस नयाँ भएर जन्मिन्छ। अनि त्यसपछि त्यसको लागि अटोमेटिकली परमेश्वर राज्यको ढोका चाबी खुल्दछ। त्यो त्यहाँ पुग्ने बित्तिकै त्यो कुराहरू त्यसको जीवनमा गर्ने बित्तिकै त्यसको निम्ति ढोका खोलिन्छ। त्यो चाहिँ परमेश्वर राज्यमा पस्ने एउटा चाबी हो। त्यस्ता मानिस चाहिँ परमेश्वर राज्यमा सजिलैसँग पस्न सक्छन् जो चाहिँ वचनअनुसार जीवन जिउँछ। यहाँनिर हामीले हेर्दै गयौँ भने अर्को कुरा पनि हुन्छ। यसरी भन्नु खोज्नु भएको एउटा बालकलाई ल्याएर बिचमा राख्नुभयो। त्यो बालकलाई किन राख्नुभएको भन्दाखेरि म तपाईँलाई बताउँछु, त्यो बालकले चाहिँ के गर्छ भने उसले आफ्नो आमाको काखमा आफैलाई छोड्छ। मलाई झार्नु हुन्छ क्या हो, मलाई अलिक बलियो गरी समात्नु भन्दैन बालकले। मलाई भोक लाग्छ क्या हो, तपाईँले दिनुहुन्न क्या हो भन्दैन।
उसले एउटा बालकले उसको आमा बुवामा पुरा भरोसा गर्छ। उसको हातमा उसले बोकेर हिँड्दा सबै कुरामा आमाले मलाई बोकेको छ, म झर्दिनँ, पुरै भरोसा गर्छ। हामी पनि परमेश्वरले त्यसरी हामीलाई बोक्नु भएको छ। परमेश्वरले हामीलाई सबै कुरामा सम्हाल्नुहुन्छ। उहाँले हामीलाई जे गर्नुहुन्छ, आजसम्म खुवाउनु भएको छ, पियाउनु भएको छ, सबै कुरा गर्नुभएको छ। मेरो परमेश्वरमा म भरोसा गर्छु, उहाँले मलाई सबै कुरामा थाम्नु भएको छ भनेर तपाईँले एउटा बालकले चाहिँ तपाईँले परमेश्वरमाथि गर्नुभयो भने परमेश्वरले त्यो चाहिँ तपाईँ चाहिँ परमेश्वर राज्यमा स्वतः प्रवेश गर्नुहुन्छ। बाइबलले भन्छ येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, बालकहरूलाई म कहाँ आउन दिउँ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वर राज्यलाई ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्न सक्दैन। साँच्चै हामीले चाहिँ एउटा बालकले चाहिँ परमेश्वर राज्यलाई ग्रहण गरेनौँ भने त्यसमा प्रवेश गर्न सक्दैनौँ। परमेश्वर राज्य चाहिँ एउटा बालक जस्तो हो, जसको चाहिँ सम्पूर्ण जीवन चाहिँ उसको बाउ आमामा डिपेन्ड हुन्छ। हामी पनि त्यसरी नै परमेश्वरमा जब डिपेन्ड हुन थाल्छौँ, परमेश्वरको प्रभुत्वमा रहन थाल्छौँ, प्रभु येशूको अधीनतामा उहाँको वचनअनुसार जीवन जिउन थाल्छौँ, हामी चाहिँ अटोमेटिकली परमेश्वर राज्यमा प्रवेश गर्न सक्छौँ। यो चाहिँ राज्यको सिद्धान्त हो। हामी चाहिँ कहिलेकाहीँ विवाद गर्ने, लफडा गर्ने, समस्यामा गऱ्यौँ भने चाहिँ झै झगडा गर्नेहरू, विवाद गर्नेहरू, ईर्ष्या गर्नेहरू, डाहा गर्नेहरू परमेश्वर राज्यमा प्रवेश गर्न सक्दैनौँ। यी कामहरू गरेर हामी मध्ये कोही पनि परमेश्वरको राज्यमा पस्नबाट किन वञ्चित हुने, होइन? हामी सबैजना परमेश्वर राज्यमा उहाँको वचनअनुसार नयाँ भएर बालकले जस्तै परमेश्वर राज्यलाई ग्रहण गरेर हामी उहाँको राज्यमा प्रवेश गर्छौँ। र अर्को कुरा यहाँनिर प्रेरित 14:22 हुन्छ, चेलाहरूको आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्थी दिएर धेरै कष्ट सहेर हामी परमेश्वर राज्यमा प्रवेश गर्नुपर्छ भने उनीहरूलाई भने भन्छु। अनि एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्यमा पस्नको लागि हामीले धेरै कष्ट सहनुपर्छ। मतलब हामी सधैँ सुखै सुविधा नै मात्रै हुन्छ भन्ने छैन। हामीलाई परमेश्वर जोगाउनुहुन्छ, हामी आनन्दको कम्फोर्टेबल मिनिस्ट्री गर्छौँ भनेर पनि भन्न सकिँदैन। कहिलेकाहीँ यो पृथ्वी यति दुष्टताको अधीनमा छ, यो पृथ्वी खराब मानिसहरूको अधीनतामा छ। पिताको इच्छा पुरा गर्ने क्रममा कहिलेकाहीँ हामी धेरै कष्ट सहनुपर्छ, कहिलेकाहीँ जेल जानुपर्छ, कहिलेकाहीँ मानिसको कोर्रा खानुपर्छ, कहिलेकाहीँ धेरै कुराहरू लुटिन्छन् हाम्रा, कहिलेकाहीँ सतावटमा पर्छौँ। अनि यस्ता सतावट पर्छौँ, कहिलेकाहीँ हाम्रो भाइहरूले पनि हामीलाई सताउँछन्, हाम्रा मण्डलीको अगुवाहरूले पनि हामीलाई सताउँछन्, कहिलेकाहीँ हाम्रो विश्वासीहरूले पनि पास्टरहरूलाई सताउँछन्। अनि विभिन्न कष्टहरू सहेर हामीले परमेश्वर राज्यमा बस्नुपर्छ। कहिलेकाहीँ अनिकालहरूको समस्या हुन्छ, कहिलेकाहीँ सरकारको उतन्डाहरू सहनुपर्छ, कहिलेकाहीँ विभिन्न जातिहरूको छिमेकीको समस्याहरू सहनुपर्छ। त्यो सबै कष्टहरूको बावजुद पनि हामीले आफूलाई अन्त्यसम्म परमेश्वरको स्वरूप जो हामीमा राख्नुभएको छ त्यो नबिगारिकन त्यसलाई हामीले कुनै खराबी हुन नदिनु। हामीभित्र जुन परमेश्वरको स्वरूप राख्नुभएको छ, पुत्रत्वको इमेज राख्नुभएको छ, त्यो नबिगार्नु। मृत्युसम्मै यो पुत्रत्वको स्वभाव, परमेश्वरको स्वभावलाई हामीभित्र जोगाएर राख्यौँ भने हामी स्वतः परमेश्वर राज्यमा पस्न सक्नेछौँ। यस कारणले आज म तपाईँलाई यहाँनिर भन्छ हामीले धेरै कष्ट सहेर परमेश्वर राज्यमा पस्नुपर्छ। हामी पहिलाको हाम्रो प्रेरितहरूलाई हामी हेरौँ, अर्थात् यीशु ख्रीष्टलाई पनि हामी हेरौँ। यस ख्रीष्टलाई हामीले हेऱ्यौँ भने थाहा हुन्छ उहाँ पिताको इच्छा पुरा गर्ने आउने क्रममा कति दुःख भोग्नुभयो, कति कष्ट भोग्नुभयो, कति कोर्राको चोट खानुभयो, कति मानिसको भनाइ खानुभयो, कति काँडाको मुकुट कुट्नुभयो, धेरै कष्टहरू उहाँलाई दियो। तर त्यो कष्टहरू चाहिँ त्यो परमेश्वर राज्यको तुलनामा केही पनि होइन। त्यो एकछिनको मात्रै हो त्यो कष्टहरू। एक सेकेन्ड पनि आत्मिक रूपमा भन्यो भने त्यो एक सेकेन्ड पनि होइन। त्यति कष्ट जब सहन्छौँ भने परमेश्वर राज्यमा हामी महिमामा प्रवेश गर्न सक्छौँ। त्यस कारणले हामीले धेरै कष्ट सहेर परमेश्वर राज्यमा पस्नुपर्छ। तपाईँले भने जस्तो सुख सुविधा गरेर कम्फोर्टेबल आशिषित भएर पस्नुपर्छ भनेको होइन। तर बाइबलले चाहिँ हामीलाई यसो भन्छ, हामीले धेरै कष्ट सहनुपर्छ भन्छ यो पृथ्वीमा। त्यही भएर यसरी भन्नुभयो योहन्ना 16:33
यस संसारमा तिमीहरूलाई धेरै कष्ट हुन्छ, साहस गर, मैले संसारलाई जितेको छु भन्नु। हामीले साहस गर्नुपर्छ अनि यो संसारको कष्टलाई हामीले सहेर प्रभुको राज्यमा प्रवेश गर्नुपर्छ। अनि अन्तमा यहाँनिर एउटा पद पढ सुनाउँछु म तपाईँहरूलाई। भजन सङ्ग्रह 110 को 1 देखि 3 सम्म हुन्छ। परमप्रभु मेरा परमप्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो खुट्टाको पावदान तुल्याउँदिन। परमप्रभुले सियोनबाट तपाईँको शक्तिशाली राजदण्ड विस्तार गर्नुहुनेछ। तपाईँको शत्रुहरूमाथि तपाईँले शासन गर्नुहुनेछ। तपाईँको युद्धको दिनमा तपाईँको प्रजाले स्वेच्छा साथ आफूलाई दिइहाल्नेछन्। तपाईँको पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्भबाट तपाईँको जवानहरूको ओठलाई तपाईँले प्राप्त गर्नुहुनेछ। अनि यहाँनिर बाइबलले भनेअनुसार तपाईँको युद्धको दिनमा चाहिँ जवानहरूले आफूलाई दिइहाल्नेछन् भन्छ। अनि परमेश्वरको यो समयमा चाहिँ हामीले आफैलाई परमेश्वरलाई दिइहाल्ने हो, परमेश्वरको अधीनतामा राखिहाल्ने हो। उहाँले जे भन्नुहुन्छ त्यो गर्नलाई सुम्पिहाल्नु हो। अनि हामी त्यसपछि परमेश्वरले हामीहरूको जवानहरूको ओठलाई चाहिँ फेरि उहाँले प्राप्त गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको डिमान्ड हो, उहाँको युद्धको दिन हो यो संसारमा चाहिँ। किनभने बाइबलले भन्छ, यहाँनिर बाइबलले भन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म तिम्रो शत्रुहरूलाई तिम्रो खुट्टाको पावदान तुल्याउनु। यो पृथ्वीको जति पनि शत्रुहरू छ, परमेश्वरको स्वभाव र चरित्रको विरुद्धमा आउने, जति पनि परमेश्वरको सिद्धान्तको एगेन्स्टमा आउने सिद्धान्तहरू छ, त्यो सबै मण्डलीको पाउमा आउनुपर्छ। त्यो पाउमा नआउन्जेलसम्म परमेश्वरको दाहिने हातपट्टि यसो बसिरहनुहुन्छ। सबै कुरा उहाँको पावदान मुनि आइसकेपछि फेरि एउटा घटना के हुन्छ भने परमेश्वर त्यो दिन चाहिँ जवानहरूले चाहिँ त्यो दिन चाहिँ परमेश्वरलाई आफूलाई अर्पण गर्नेछन्। बाइबलले हुन्छ उहाँले चाहिँ उहाँको शक्तिशाली राजदण्ड चाहिँ विस्तार गर्नुहुन्छ। अहिले संसारभरि उहाँले राज्य गर्नुहुन्छ। त्यसपछि बाइबलले भन्छ हामी आफूले तपाईँले पहिले हामी सबैले स्वतः उहाँको प्रभुत्व मुनि आउँदछौँ। सबैजनाले प्रभु तपाईँको प्रभुत्वमा म आउँछु, मेरो भन्नु केही छैन, तपाईँले भन्नुभएको सबै काम मेरो जीवनबाट तपाईँले पुरा गर्नु भनेर हामी आफैले उहाँलाई दिइहाल्छौँ, आफूलाई दिइहाल्छौँ। त्यसपछि घटना के हुन्छ भने हाम्रो जवानहरूको ओठलाई चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ र उहाँ महिमित हुनुहुन्छ, उहाँ उच्चाली हुनुहुन्छ। यो चाहिँ परमेश्वरको सिद्धान्त हो र उहाँले हामी राज्यमा पस्ने सिद्धान्त चाहिँ तपाईँहरूलाई फेरि पनि एउटा पद म टिपाउँछु। यूहन्ना 3 अध्यायको 3 देखि 5 सम्म तपाईँले पढ्नुहोस्। अनि यो तपाईँले पढ्नुभयो भने जब तपाईँले पानी र आत्माले तपाईँ नयाँ गरी जन्मिनुहुन्छ, त्यसपछि तपाईँले प्रार्थना गर्नु पर्दैन। पानी भनेको अर्थ परमेश्वरको वचनअनुसार जीवन जिउनु हो। जब तपाईँ र मैले परमेश्वरको वचनअनुसार जीवन जिउँछौँ, सबै कुरा लेभलमा आउँछ। सबै कुरा तपाईँलाई परमेश्वर दिन चाहनुभएको सबै कुरा तपाईँले प्राप्त गर्नुहुन्छ। तर तपाईँले चाहिँ के गर्नुहुन्छ, हे प्रभु मलाई किन यस्तो, हे प्रभु मलाई किन त्यस्तो, मेरो जीवनमा किन यस्तो घटना आइलाग्यो, मैले किन आशिष पाइनँ भनेर परमेश्वरसँग कम्प्लेन नगर्नु। तपाईँको जीवनमा परमेश्वर जे हुन दिनुभएको छ त्यो कुराको लागि परमेश्वरलाई धन्यवाद दिनु। चाहे सतावट हो, चाहे कष्ट हो, चाहे मृत्यु हो, चाहे जेसुकै तपाईँमाथि आइलाग्यो, त्यो कुरा तपाईँलाई परमेश्वरले उहाँको पवित्रतामा प्रवेश गर्नको लागि उहाँले दिनुभएको अवसर हो। त्यो अवसरमा तपाईँले परमेश्वरको स्वभाव र चरित्र जो तपाईँमा राख्नुभएको छ त्यो नबिगार्नु। त्यो स्वभाव र चरित्रमा तपाईँ दिन प्रतिदिन येशू ख्रीष्ट जस्तै तपाईँ परिपक्वतामा आउनु, ताकि मृत्युको दिनमा तपाईँले भन्न सक्नुभएको, हे पिता यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नु। त्यो स्ट्यान्डर्डमा तपाईँ आइपुग्नु भएपछि तपाईँ परमेश्वरको राज्यमा आउनुहुन्छ। थ्याङ्क यू। गड ब्लेस यु अल।